के कारणले भन्ने कुरा स्पष्ट छ हैन। अहिले सदनमा कुनै पनि दलको एथेस्ट बहुमत छैन। बहुमत नहुँदा नहुँदै पनि यही अधिवेशनमा चाहिँ अब बजेट पनि सरकारले पारित गर्नुपर्ने, बजेट प्रस्तुत गर्नुपर्ने र फेरि त्यो बीचमा नै प्रतिपक्षी दलले पनि करिब करिब एक महिना जति सदन अवरुद्ध नै गर्नु हो। यो विविध कारणले गर्दाखेरि केही ढिला भएको हो। सदनमा धेरै विधेयकहरू अहिले जस्तै शिक्षा विधेयक, विद्युत विधेयक लगायत 79 विधेयक अस्ति टेबल भइसकेको छ। त्यो विभिन्न समितिहरूमा जाने कुरा पनि भइसकेको छ। सदनमा विधेयक चाहिँ पासै नभएको, टेबलै नभएको भन्ने कुरा होइन। संसदीय अभ्यासमा केही प्रक्रियाहरू पुर्याउँदाखेरि केही ढिलासुस्ती भएको मात्रै हो, नभएको चाहिँ होइन। अब सरकारलाई त्यसरी भन्न पनि मिलेन। मैले अघि भने जस्तै विभिन्न प्राविधिक कुराहरू हुन्छन् र सरकारले पनि, हुन त सरकारले बिजनेस ल्याउनु नै पर्छ। हामी माननीय सांसदहरू, हामी विधायिकाहरूलाई सरकारले जति बिजनेस दियो हामी त्यति चाहिँ संसदमा हामी चाहिँ सहभागी हुने हो र यसरी चाहिँ एक एक महिना संसद अवरुद्ध भएपछि सरकारले त्यो बेलामा बिजनेसहरू ल्याउन नसकेको भन्ने कुरा पनि हामीले भन्न मिलेन। र जब सदन खुल्यो तब हाउसमा चाहिँ बिजनेसहरू पनि प्रस्तुत भएको छ। अब त्यो बिजनेसहरूलाई अब कसरी हामीले सल्ट्याउने र विधेयकलाई ऐन कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ अब हुँदैछ। अब 14 गते आह्वान गरेको छ। अब यो बिचमा पास गर्ने सम्भावना चाहिँ किनकि कमै देख्छु। यही अधिवेशनमा नै पासै गर्नुपर्छ भन्ने तयारीहरू चाहिँ त्यति, अब किनभने चाडबाड पनि आइसक्यो। 14 गते अधिवेशन बोलाएको छ। यो चाहिँ 8-10 दिन अझै समय बाँकी छ। त्यो समयमा चाहिँ अधिवेशन संसद चलेको अवस्था छैन। त्यसकारण यो बिचमा यो अधिवेशनमा विधेयक नै पारितै गर्नुपर्छ र गर्ने सम्भावना चाहिँ देखेको छैन।